नमस्कार। आज हामी सुनका गहना कसरी टल्काएर राख्ने, कसरी हेरचाह गर्ने भन्ने विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसम्म सुनका गहनाको मर्मत भन्ने एउटा लेख छ, त्यसैले आधार मानेर छलफल गरौँ है। सुन त अब हजारौं वर्षदेखि नै मूल्यवान छ, सबैलाई मनपर्छ, तर सधैँ नयाँ जस्तो कसरी राख्ने त? आउनुहोस्, यो लेखमा के खास कुरा रहेछन् हेरौँ। सुन किन यति प्यारो हुन्छ, किन मान्छेहरू यति आकर्षित हुन्छन् भन्ने त छँदैछ, तर लेखले भन्छ दिनदिनै लगाउँदा वा अलिकति ख्याल नगर्दा यसको चमक घट्न सक्छ रे। हो नि, त्यो एकदम सही कुरा हो। सुन जतिसुकै मूल्यवान भए पनि यो अलि नरम धातु नै हो। लेखमा भने जस्तै सामान्य धुलो, माटो, प्रदूषण अनि हामीले लगाउने तेल, लोशन, पसिनाले पनि यसको चमकमा असर गर्छ। यी कुराहरू खासै ठूलो नलाग्न सक्छ, तर समयसँगै जम्मा हुँदै जाँदा त गहनाको त्यो आकर्षण कम हुन्छ नि। ए हो र, त्यसो भए त जोगाउनु पर्यो। कसरी जोगाउने त? लेखमा एउटा कुराले मेरो ध्यान खिच्यो, त्यो शरीरमा पर्फ्युम वा क्रिम लगाइसकेपछि अलिबेर पर्खेर मात्रै गहना लगाउनु पर्छ रे। यो त हामी धेरैले ख्याल गर्दैनौँ होला है। यो निकै महत्त्वपूर्ण सुझाव हो, एकदमै। लेखले पनि जोड दिएको छ यस्तो कस्मेटिक्समा भएको रसायनले सुनसँग रियाक्ट गर्न सक्छ के, जसले गर्दा त्यो सतहमा दाग लाग्ने वा चमक हराउने हुन सक्छ। अलिकति पर्खिदिँदा के हुन्छ भने त्यो रसायन छालामा शोषिन्छ र गहनासँग सिधै सम्पर्क कम हुन्छ। यो सानो सावधानीले गहनाको आयु बढाउन मद्दत गर्छ। ए, रसायनबाट जोगाउने कुरा त भयो, तर अब दिनदिनै लगाउँदा फोहोर त लागिहाल्छ नि होइन? त्यसलाई सफा गर्ने बारेमा चाहिँ लेखले के भनेको छ कि के विशेष तरिका छ नि। लेख अनुसार नि गहना पुस्नलाई सधैँ नरम र सफा कपडा नै प्रयोग गर्नुपर्छ। अलि बढी नै फोहोर जस्तो लाग्यो भने चाहिँ मनतातो सफा पानीमा एकछिन डुबाएर राख्ने अनि एकदम नरम ब्रसले बिस्तारै सफा गर्ने। यहाँ ध्यान दिनुपर्ने कुरा, ब्रस एकदमै नरम हुनुपर्छ है, जस्तै बच्चाको दाँत माझ्ने खालको, अनि धेरै जोडले घोट्नु चाहिँ हुँदैन। ए, नत्र कोत्रिन्छ? कोत्रिन सक्छ। खास गरी त्यो 22 क्यारेट वा 24 क्यारेटको सुन अलि नरम हुन्छ नि त। अनि अर्को कुरा पनि थियो नि लेखमा, नुहाउँदा वा पौडी खेल्दा गहना फुकाल्नुपर्छ भन्ने। कतिजनाले त सधैँ लगाइराख्नुहुन्छ नि। त्यो पनि एकदमै जरुरी छ। हुन त पानीले मात्रै त खासै बिगार्दैन, तर त्यो साबुन, स्याम्पू अनि स्विमिङ पुलको पानीमा त क्लोरिन हुन्छ। यस्ता रसायनले सुनलाई बिस्तारै फिका बनाउँदै लान्छ। अनि लेखले अर्को कुरा पनि भनेको छ, गहना खोल्दा वा लगाउँदा जोडले तान्नु हुन्न। यसले गर्दा खै मसिनो डिजाइन भएको वा पत्थर जडेको गहना छ भने त्यसको आकार बिग्रिने वा टुट्ने डर हुन्छ। बुझ्यो। सफा गरिसकेपछि नि सुकाउनु पर्छ कि त्यत्तिकै लगाउँदा हुन्छ? हुँदैन। सफा गरेपछि नरम कपडाले राम्ररी पुछ्नुपर्छ अनि पुरै सुक्न दिनुपर्छ। चिसो अलिकति मात्र रह्यो भने पनि त्यसले धुलो, फोहोर झन तान्छ के। लेखमा एउटा अलि फरक कुरा पनि छ। हुन त यो सधैँ नहोला। कहिलेकाहीँ गहनामा मिसावटको रूपमा सिसा वा पारा, मर्क्युरी जस्तो हानिकारक तत्त्व पनि हुन सक्छ रे। यस्तो शङ्का लाग्यो भने त अब विशेषज्ञलाई नै देखाउनु पर्यो। ए, त्यो त गम्भीर कुरा हो। जे होस् भनेपछि यो सबै जानकारी हेर्दा त सुनका गहनालाई लामो समयसम्म राम्रो र चम्किलो राख्ने मुख्य तरिका भनेको रासायनिक कुराहरूबाट बचाउने, नियमित तर बिस्तारै सफा गर्ने अनि लगाउँदा फुकाल्दा होसियार हुने नै रहेछ हैन त? बिल्कुल हो, एकदमै। यी साधारण जस्ता लाग्ने बानीले नै तपाईको त्यो बहुमूल्य गहनाको चमक र आयु जोगाउँछ। तर यसले मलाई एउटा प्रश्न सोच्न लगायो के हामी सुनको हेरचाह यसको यो भौतिक चमकको लागि मात्र गर्छौं, कि यसले बोकेको त्यो भावनात्मक, सांस्कृतिक मूल्यको लागि पनि हो? मतलब गहना सफा गर्नु भनेको के खाली धातुलाई टल्काउनु मात्र हो, वा त्यससँग जोडिएको त्यो सम्झना, त्यो सम्बन्धलाई पनि सम्मान गर्नु हो? यो त साँच्चै गहिरो प्रश्न हो, विचार गर्नुपर्ने कुरा। सुन केवल धातु मात्र त होइन नि, यो त भावना, परम्परा, सम्बन्धहरूको प्रतीक पनि हो।